सुकेशक भोरे अन्न पानी के रोजदैन सुकेशक भोरे आयो काउली बोरे आयो चश्मे बोरे आयो काउली बोरे आयो चश्मे बोरे द काउली बोरे सो तिमले बाटो फेरेउ अरे अरे कैलाई हेरेउ अरे हाँ तिमले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोई सके छन् पाउको घर कता हजुर घर कता घर अछाम अब त्यही हो कृष्ण कडेल अङ्कलकै संरक्षणमा छु र इन्द्रेडीको संयोजकको रूपमा अनि उहाँले चाहिँ पढाउने लेखाउने अनि गीत कति कतिवटा जति गाउ बाबु अहिलेसम्म 9 गीत पहिलो भेटमै बस्यो किन यति धेरै पितहरू यी ओठले गाउन थाले सधैँ तिम्रा गीतहरू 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 पछि चाहिँ हामी एउटा प्रोग्राम थियो मम्मीकै अनि मम्मीकै प्रोग्राम भन्नाले अब त्यही पार्टीहरूकै प्रोग्राम अनि मम्मीहरू चाहिँ अनि त्यो इन्द्रेडी फुड लेनमा जानुभयो अब मलाई पनि यसो गीत गाऊ भनेर लिएर जानुभयो अनि गाउँदाखेरि अब उहाँ अङ्कल पनि आउनुभयो अङ्कलले आउँदाखेरि अनि हामीलाई लिएर जानुभयो अफिसतिर आमा तिमीले जन्म दियो संसार देखायौ र हो आमा तिमीले जन्म दियो संसार देखायौ र यहाँसम्म पुगेको छु हिँड्न सिकायौ र त्यही हो यदि राम्रोसँग पढि लेख्यो भने अब सफ्टवेयर इन्जिनियर भन्ने र त्यसैसँग मलाई मेरै नेपालको माया छ तराई पहाड हिमालको माया छ मलाई मेरै नेपालको माया छ तराई पहाड हिमालको माया छ नमस्ते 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 मेरो सम्पूर्ण चाहिने दर्शक श्रोता काउलीबुढी शोलाई माया गर्ने मन पराउने मेरो सम्पूर्ण दर्शक श्रोतामा चाहिने यो तपाईँको काउलीबुढीको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु र आज कसलाई होला भनेर सोच्नु भएको छ होला आज चिटिक्क पर्नु भएको एकदमै साह्रै राम्रो मान्छे बाल गायक इन्द्रेणीको बाल गायक हुनुहुन्छ हाम्रो बेगेन्द्र बुढा यहाँलाई स्वागत छ हजुर काउलीबुढी शोमा हजुर धन्यवाद आराम हुनुहुन्छ बाउ सन्चै छु अनि चाहिँ नि दुइटै गाला डिम्पल पर्दो रहेछ किन हो यस्तो खै अनि के हो बढी हाँस्ने गरेर हो कि क्या हो गाला त चाहिँ नि टक्रक्क डिम्पल पर्दो रहेछ भनेर खै होला होला अनि बाबुको बसाइ कता यतै नयाँ बानेश्वर बुद्धनगर नयाँ बानेश्वरमा कहिलेदेखि काठमाडौँतिर बसाइ सरेर आउनु भयो अब लगभग लगभग 2 हुन आँट्यो 2 हुन थाल्यो अनि बाबुको उमेर चाहिँ कति वर्ष पुग्यो नि 12 वर्ष अनि बाबु त खुब मिठो गाउनुहुन्छ के खानुहुन्छ चिनी पानी नुन सुन के खानुहुन्छ र स्वर बनाउनु भयो होइन त्यही हो अब गड गिफ्ट नै छ त्यही गड गिफ्ट छ अनि कतिको चाहिने यो रियाज सारा गाउँमा छ भनेर भन्नुहुन्छ अब त्यसो सङ्गीत चाहिँ सिकेको छैन त्यही हो अब घरतिर चाहिँ अरू अरू गीत चाहिँ गाएर सिक्नु पर्दैन त अब सिक्छु तर गीतार सिक्नु पर्छ त अनि हुन्छ सिक्छु सिक्ने अनि मम्मीले के भन्नुहुन्छ ठुलो भन्नुपर्छ सिक्के त भनेर भन्नुहुन्न भन्नुहुन्छ अहिले अब 8 क्लासमा डिआली पनि छ त्यही भएर टाइम नपाएर
मोबाइलले त चाहिँ नि ए बेगन्द आउन र टुप्पी सँग आ र रिङ आ र सारे गम गर्न लाउँथे नि त फेरि अनि गीत सारे मिठो गाइन्छ खै अब होला एउटा गीत गाउन त बाबु टुक्रक पारे र चाहिँ नि दर्शक श्रोतालाई बेगन्द बुढाको सुरिलो स्वर सुनाउन पारो लाउ हुन्छ म कुन गीत गाउने ए त्यही तिमीले त हैन तिम्रो भाकाहरुले गीत गाउँछु तिमीले त हैन तिम्रो भाकाहरुले मेरो मुटु टक्रक थोइसक्यान भनेर ल बाबु सुरु गरौ तिमले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसके छन् मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसके छन् त्यसै त्यसै कस्तो गाढा माया बसेको धुँदा पनि जाँदैन जाने हो त्यसै त्यसै कस्तो गाढा माया बसेको धुँदा पनि जाँदैन जाने माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो हो धुँदा पनि जाँदै नजाने धुँदा पनि जाँदै नजाने कसैको लागि रुनु त भएन नि बाबु अनि क्या उमेर भए होइन भनेर हो कि आजभोलि त तिन चार कक्षाका केटाकेटी पनि ए माया प्रेम लाइन चाहिँ हिँडिन्छ भन्ने अर्चन र धक्के हो बाबु होइन त्यस्तो छैन अनि सुनेको थिएँ त मैले बेगन्द पनि आचल हो स्कुल जाँदाखेरि खुब केटीसँग मस्किन्छ र गीत गाउनु छोडेर भन्ने सुन्थेँ क्या होइन त्यस्तो होइन जे होस् असाध्यै राम्रो गाउने मान्छे क्या बाबु गठ गिफ्ट भन्छ नि त दियाकै रहेछ क्या फेरि दिया छ अनि बुवा कता हुनुहुन्छ डेडी चाहिँ बैतडी बैतडीमा बाउको घर कता हजुर घर कता घर अछाम अछाममा घर अनि बैतडी बाउ के को सिलसिला जानुभयो अब डेडी चाहिँ नेपाल प्रहरीको हर्सै अनि त्यस्तै सिलसिला नेपाल प्रहरीको हर्सै छोरा गायक भनिदिने ओहो अब कसलाई के भनिदिने भनेर भन्नुपर्छ अनि मम्मी के हेर्नुहुन्छ मम्मी चाहिँ अब त्यही पोलिटिक पार्टीमा लाग्नु भएको छ अहिले अछामको चुर्माखात गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ उपाध्यक्ष उठेर जितिसक्नुभयो ओ ल ए धेरै धेरै धन्यवाद छ धेरै धेरै बधाई छ बेगेन्द्रको आमालाई मेरो तर्फबाट नानी बाँचिराख्नु अलि देशमा विकास ल्याउनु भनेर भन्नु पर्यो जे होस् अछाममा चाहिँ नि विकास गर्नुहुन्छ मम्मीले अनि मम्मी यता हुनुहुन्न एक्लै बसिन्छ बाउ दादासँग बसिन्छ आफ्नै दादासित अनि बाबुलाई इन्द्रेणीको बाल गायक भनेर चिनिन्छ अहिले के छ इन्द्रेणीले के सुविधा दिएको छ बाबुलाई अब त्यही हो कृष्ण कडेल अङ्कलकै संरक्षणमा छु र इन्द्रेणीको संयोजकको रूपमा अनि उहाँले चाहिँ पढाउने लेखाउने होइन सबै गरिदिने गर्नुभयो बाबुले तपाईँलाई मात्र पढाउनुहुन्छ कि धेरै मान्छेलाई गुणगान गर्दै गर्दै हिँड्ने चाहिने पढाउने लेखाउने ठुलो बनाउने गर्ने काम गर्नुभयो भन्ने सुन्थे हो दाई हुनुहुन्छ दुईवटा अनि दुईवटा दिदी पनि हुनुहुन्छ अनि उहाँ पनि त्यस्तै दुईवटा दिदी दुईवटा दाई अनि बेगन्द गरेर पाँच छजनालाई चाहिँ नि पढाउली ल्याउने गर्नुहुन्छ ल बाबु कृष्ण बाबुको जय होस् यहाँबाट भन्न चाहन्छु भनेपछि अनि के सिकाउनुहुन्छ त पढाउली ल्याउने मात्र गर्नुहुन्छ कि सङ्गीत सङ्गीत यसो त्यही हो अफिसमा गइसकेपछि अब त्यही हार्मोनियम हुन्छ होइन गिटार हुन्छ त्यति बेला चाहिँ आफैले रियाज गर्ने अनि गाली कति गर्नुहुन्छ त होइन अभिभावक भएपछि त अलि हल्का गरिहाल्नुहुन्छ गर्नुहुन्छ अब तै पनि मुटुमा चिसिक लाग्ने हत्तेरिका यो बच्चालाई पनि कति गाली गरे होला अङ्कलले भने हत्तो लाग्दैन होइन त्यस्तो होइन अब त्यही राम त्यो भन्नाले अब राम्रो कामकै लागि अब उहाँले गाली गरे पनि त राम्रै हुन्छ नि आफूलाई राम्रै गरोस् भनेर गाली गर्नुहुन्छ अनि कार्यक्रमतिर कतिको हिँडाल्नुहुन्छ त हिँडाल्नुहुन्छ तर आजकल चाहिँ अहिले मैले नै आफै भनेको अङ्कल हुन्छ अब अहिले चाहिँ नजाम उहाँले भन्नुहुन्छ जाम कार्यक्रममा आऊ भन्नुहुन्छ अब साँझतिर हल्का फुल्का टाइम भयो भने गइन्छ अनि नत्र चाहिँ अहिले गइन्न कोठी रहेछ बाबुको झलक्क मान्छे पनि देखिने टलक्क कति राम्रो डिम्पल पर्ने मान्छे हेर अनि गीत कति कतिवटा जति गाऊ बाबु अहिलेसम्म नौवटा गीत
आठ-नौवटा गीत गायो सङ्गीत कसको छ त्यसमा प्राय जसो अरूकै छ अब कुनै कुनै गीतमा मेरो छ सबैभन्दा राम्रो गीत कुन छ होला बाबुको पहिलो भेटमै र अनि मलाई मेरो नेपालको माया छ गीत छ एकचोटि गाइदिउँ न त पहिलो भेटमै के भएर छ पहिलो भेटमै बेगेन्द्रलाई अनर भन्छु क्या मैले हेरि ल पहिलो भेटमै बस्यो किन यति धेरै प्रीतहरू यी ओठले गाउन थाले सधैँ तिम्रा गीतहरू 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 प्रीतहरू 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 गीतहरू हो प्रीतहरू लजाउने ओठ तिम्रा सुन्दर लामा केशरसी एकान्तमा याद बनी आइरहन्छु घरिघरि बिहानीले मुस्कुराउँदा रोइदिन्छन् सीतहरू यी ओठले गाउन थाले सधैँ तिम्रा गीतहरू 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 म पनि चाहिने बाबुको सिकहरू भनेर अनि बाबु यो चाहिने गीत गाउँदाखेरि महसुस गर्छन् भन्छन् त भित्रबाट चाहिने यो मुटुबाट हुन्छ त फेरि के भन्छन् त्यसलाई इङ्ग्लिसखेरि बुझ्दिन भन्नाले गीत गाउँदा एउटा फिलिङ छ हो कि के भन्छन् त हो त निक्लिन्छ है निक्लिन्न निस्किन्छ अनि बाबुले त माया तेरङको गीत निकाल्नुहुन्छ यसो झलक्क पारेर फिलिङ कस्तो हुन्छ क्या त्यति बेला अब त्यही हो खासै त्यस्तो त हुँदैन होइन अब सोच्ने मान्छेहरूले सोध्छन् होइन अब ए गाएछन् यस्तो यस्तो भन्ने सोध्छन् तर आफूलाई त्यस्तो लाग्दैन अब ठिकै छ बेगेन्द्रले यति मिठो गीत गाउँछ ए यस्तो राम्रो अन्त टोपी लाएर ए भगवान् दौरा सुरुवा लाएर कस्तो राम्रो देखिन्छ अनि बाटोमा हिँड्दाखेरि भाउ कति राम्रो भनेर गालची भन्ने अर्छन् कि अर्दैनन् गर्छन् गर्छन् है स्वर कति मिठो भाउ कसरी पाएको भन्दैनन् भन्नुहुन्छ अस्ति यताउति हिँड्दाखेरि पनि होइन अब हिँड्दाखेरि सबैले आएर ल भन्नाले देखेको मान्छेले चिनेको मान्छेले आएर बाबु तिमी बेगेन्द्र बुढा होइन भनेर यसै आएर ए बाबु एउटा फोटो भनेर भन्नुहुन्छ त्यो त्यसलाई आफैले खुसी लाग्छ अझैबाट चाहिँ नि ए बेगेन्द्र भाउ फोटो खिचौँ सँगै कस्तो राम्रो भनेर भन्दाखेरि त मन त प्रफुल्ल हुन्छ होला अनि यसरी प्रफुल्ल हुँदाखेरि मलाई कसले यस्तो गरिदिए होला भनेर कसलाई सम्झिनुहुन्छ विशेष गरी त म कृष्ण कडेल अङ्कललाई नै सम्झिन्छु र त्यसै गरी अब अछाममा हुने दाई मम्मी डेडी अब सबैले सम्झिन्छु कृष्ण कडेलले के दिनुभयो त्यस्तो उहाँले चाहिँ होइन अब काठमाडौँमा म सुरु सुरुमा आएको थिएँ सुरु हजुर अनि इन्द्रेडी फुडल्यान्डमा चाहिँ प्रोग्राम थियो अनि कसरी यहाँ चाहिँ नि इन्द्रेडीमा प्रस्थान भएर चाहिँ नि अनि उहाँले लिने चाहिँ नि निधो गर्नुभयो अब यस्तो भएको थियो पहिला चाहिँ चन्द्र भण्डारी दाईले चाहिँ अब यतै पढाउनु लेखाउनु भन्नुभएको थियो होइन मम्मीकै कार्यकर्ता हुनुहुन्छ उहाँ अनि त्यसपछि चाहिँ अनि हामीले यताउति गर्दा गर्दै अलि पछि चाहिँ हामी एउटा प्रोग्राम थियो मम्मीकै अनि मम्मीकै प्रोग्राम भन्नाले अब त्यही पार्टीहरूकै प्रोग्राम अनि मम्मीहरू चाहिँ अनि त्यो इन्द्रेडी फुडल्यान्डमा जानुभयो अब मलाई पनि यसो गीत गाऊ भनेर लिएर जानुभयो अनि गाउँदाखेरि अब उहाँ अङ्कल पनि आउनुभयो अङ्कलले आउँदाखेरि अनि हामीलाई लिएर जानुभयो अफिसतिर अनि अफिसतिर लिएर गएपछि अब त्यही हो अनि यताउति म राख्छु तिमीलाई यताउति भन्नुभयो अनि त्यसबाटै उतै बस्नुभयो अनि आनन्दले गीत सीत गाइन्छ रमाइलो हरिन्छ भनौँ चाहिने दर्शक स्वरूप त यति बेला हामी बाल गायक इन्द्रेणीका बाल गायक साना कलाकार भनेर भन्छौँ हामी फुच्चे बाबु तर गीत सीत गाउनलाई चाहिँ एकदमै ठुलो मन भएका एकदमै भयङ्कर आवाज भएका हाम्रो बेगेन्द्र बुढासँग छौँ हामी कुराकानी भन्दा पनि आज गीत धेरै सुन्छौँ क्या बाबु म त यो कुराकानी भन्दाखेरि पनि गीत सीत सुन्न पाएँ भन्ने लाग्छ क्या त्यही भएर अर्को गीत फ्याट्ट सुनाउनु पर्यो ल मेरो पहिलो गीत मम्मीको शब्द र मम्मीले गाउनुहुन्छ हुन्न हल्का फुल्का गाउनुहुन्छ शब्द चाहिँ लेख्नुहुन्छ अनि त्यही यो लय आफैले बनाइन्छ भनेपछि लय बाबुले बनाउने यो लय तिम्रो ए मेरो बाबु साह्रै राम्रो तपाईँको जय होस् बाबु अब यस्तो मान्छेलाई त म त साह्रै सम्मान गर्छु क्या फेरि ल गाउनुहोस् त एकचोटि
आमा तिमले जन्म दियो संसार देखायो र हो आमा तिमले जन्म दियो संसार देखायो र यहाँसम्म पुगेको छु हिँड्न सिकायो र हो यहाँसम्म पुगेको छु हिँड्न सिकायो र नौ महिना कुखमा राखी जन्म दियो मलाई हो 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 नौ महिना कुखमा राखी जन्म दियो मलाई मेरो पाइला बढ्ने छैन मेरो पाइला बढ्ने छैन तिम्रो आशिष नपाई हो मेरो पाइला बढ्ने छैन तिम्रो आशिष नपाई आमा तिमले जन्म दियो संसार देखायो र यहाँसम्म पुगेको छु हिँड्न सिकायो र यहाँसम्म पुगेको छु हिँड्न सिकायो र भरै हामीलाई पनि आमाले हिँड्न सिकाउनु भयो अहिले त भाउ बुढो भयो के हार्नु अब बाबुहरूकै छन् दिन अब राम्रोसँग अब अगाडि बढ्नु क्या र अनि अब बाबु त अब अहिले सानैदेखि चाहिँ नि आमाबाट टाढा हुनु भएको छ के छ आमाको कतिको याद आउँछ अब आउँछ मम्मीको याद चाहिँ अब डेडी मम्मी डेडीलाई लगभग लगभग नभेटेको नि दुई तिन वर्ष हुन आँट्यो आँट्यो है अनि भेट्न आउनुहुन्न र डेडीले अलि छुट्टी नै पाउनुहुन्न क्या त्यही भएर अनि मम्मी कतिको आउनुहुन्छ भेट्न मम्मी पनि आउनुहुन्छ अघिल्लो पटक आउनु भएको थियो दुई महिना अगाडि र हजुर अब चैतमा चाहिँ आफै गइन्छ अनि अनि बाबुको एकजना दाई अनि एउटा दिदी अनि म दिदी कतिमा पढ्नुहुन्छ आठमा आठमा अनि दाई दाई चाहिँ अहिले प्लस टू अनि दिदी दाईले गीत गाउनुहुन्छ है हुन्न दिदीले त्यही गाउनुहुन्न दिदीले चाहिँ अब दादाले चाहिँ हल्का गाउनुहुन्छ अब त्यही बाबुलाई चाहिँ रगतमा चाहिँ नि गीत दिएर पठाएर त सङ्गीत लाग्केटा ठुलो बनेर देखा नेपालमा चर्चा ल्या भनेर भने रहेछ भनौँ न भविष्यमा के गर्ने योजना छ बाबुको त्यही हो यदि राम्रोसँग पढि लेख्यो भने अब सफ्टवेयर इन्जिनियर भन्ने र त्यसैसँग गीत गाउँदाखेरि इन्जिनियर बन्न कसरी मन लाग्यो त फेरि त्यही हो अब कम्प्युटरतिर धेरै ध्यान जाँदा अब कम्प्युटरतिरको नलेज अब त्यसै गर्दा अब आफूलाई पनि त्यो इन्जिनियरतिर कम्प्युटर सफ्टवेयर इन्जिनियर अब समथिङ यस्तैमा जाउनु भन्ने जस्तो लागेर अब केही कुरा हो इङ्ग्लिस अब यस्तो बाबुहरूसँग चाहिँ इङ्ग्लिस सिकेर म नि के गरौँ कि भनेर जिन्दगीमा फरवर्ड शिक्षा पढ्न गा फेरि फट्ट पारेर इङ्ग्लिस नजानिदिँदाखेरि साह्रै समस्या आज बाबुले साह्रै मिठो बोल्नुहुन्छ हो कि हजुर अनि फेरि आज यो काउली बुढीसँग बोल्दाखेरि चाहिँ हाँसो बढी लागेर हो अनि त्यही भएर अलि बोल्दाखेरि पनि बढी हाँसिरा देखाएको छु मैले गाना डिम्पट पर्छ राम्रो देखिन्छ हाँसिया पनि फेरि अर्को गीत सुन भाउ म त आज बेगेन्द्र भाउको गीत सुनेर घाम तपेर सुतौँ जस्तो भइरहेछ क्या फेरि ल सुन भाउ मेरो चाहिँ त्यही मलाई मेरी नेपालको माया छ चौथो गीत मलाई मेरै नेपालको माया छ तराई पहाड हिमालको माया छ मलाई मेरै नेपालको माया छ तराई पहाड हिमालको माया छ नेपाली हुँ म नेपाली हुँ म नेपाल आमाको छोरो नेपाली हुँ म नेपाल आमाको छोरो नेपाली हुँ म नेपाल अनि यसमा चाहिँ सङ्गीत कसले गर्नु भएको यसमा चाहिँ सङ्गीत सन्तोष श्रेष्ठ दाइले सन्तोष श्रेष्ठ शब्द शब्द चाहिँ शान्ति परियार
शान्ति परिवारले गर्नुभएको छ। अनि बाबुले यो भन्दा पनि अन्य गीत अरू कलाकारले गाउनुभएको छ, धेरै धेरै वरिष्ठ कलाकारले गाउने गीत नि गुनगुनाउनुहुन्छ, निकै सुनेको छु मैले। बाबुले तिम्रो बाटो फेरो बाटो पनि गाउनुहुन्छ हो, एकचोटि सुनाइदिउँ न, मलाई पनि साह्रै मनपर्छ क्या। बुढेसकालमा आएर तिमीले बाटो फेरो अरे भनेर सुन्दाखेरि मान्छेले गिजाउँछ नि, त्यही भएर बाबुकै आवाजबाट सुन्दिउँ ल। तिमले बाटो फेर्यौ अरे अरे कैलाई हेर्यौ अरे, तिमले बाटो फेर्यौ अरे अरे कैलाई हेर्यौ अरे, त्यो हल्ला छ तिमीले त्यो हल्ला छ तिमीले, मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। अलिकति अन्तरा पनि सुनाइदिने कि, मलाई साह्रै मनपर्छ क्या बाबु, सुनाऊ अन्तरा सुनाऊ त एकचोटि। केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, तिमीले गर्दा यस्तो भयो ना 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 ना। के ल ठिक छ ठिक छ, तिमीले बाटो फेराउले अर्कैलाई हेऱ्यौ अरे, तिमीले गर्दा मेरो जीवन घर्म घाटको भयो, होइन त बाबु? अब यसो मैले पनि सुन्ने गर्छु, जे होस् रमाइलो लाग्छ। अब सङ्गीत बाहेक अब अन्य अब अहिले के सिकिरहेछ बाबुले? अहिले चाहिँ गिटार गिटार सिकिरहेछ। गिटार कतिको ढ्याङढ्याङ बजाउन आइहाल्छ कि अलिअलि सिकाइ मात्र? अब गीतमा बजाइन्छ अहिले। कुन गीतमा बजाइन्छ? अब प्रायः जस्तो सुन्यो भने बजाइन्छ, सबैमा एकपट्टि नारायण गोपालको गीत गाउने कि आउँछ ल, सुरु हरौँ स्वर सम्राट हाम्रो नारायण गोपालज्यूको जय हो। सुरुमा त अब त्यस्तै राम्रो स्वर भएको बाबु आउनु भएको छ, एकचोटि सुनौ ल। केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर। अनि बाबु यसो आइडल साइडल अब सुर सर आइडल यस्तो यस्तो आइडल भने जस्तो हुन्छ, जानुहुन्न त गीत गाउन? जाने चाहिँ भनेको अब त्यही हो, टाइम नपुगेर। टाइम केमा खर्च गर्नुहुन्छ र टाइम नपुग्ने? अब त्यही पढाइ पढाइहरूमा। सानो सानो बाबुहरू धेरै गएर फर्स्ट भएको देखेछु, यसो बेगेन्द्र गएर फर्स्ट भएको भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो चाहना क्या। हजुर हो, अब दर्शकवृन्दहरूले होइन अब मन पराउनु भएको छ, त्यही हो, उहाँकै सपोर्टले भयो भने। दर्शक श्रोता तपाईँहरू यति बेला काउलीबुढी सो हेर्दै हुनुहुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। मेरो आज सम्धी पनि आउनु भएको छ, सम्धीसँग भेट गर्ने कारणले गर्दाखेरि अलिक छिटो बिदा हुँ कि भन्ने सोचिरहेछु। अनि बाबुको असाध्यै मिठो गीत सुन्न पाइएछ, असाध्यै मिठो स्वर, छोड्दै मनलाई होइन छोड्नै मनलाई होइन, यति धेरै झलीको आ होइन भन्नु पर्यो, एउटा गीत सुन्नु अनि बिदा हुँला बाबु। म तपाईँलाई त्यो मेरो तेस्रो गीत चाहिँ सुनाउँछु। पानी तिम्रो क्या राम्रो बानी, पानी तिम्रो क्या राम्रो बानी, घुम्न सागर लाने कि नलाने, घुम्न सागर लाने कि नलाने, उड्न कहिले सिक्यौ बग्न कहिले सिक्यौ।
उड्न कहिले सिक्यौ बग्न कहिले सिक्यौ यतिले निन पुगेर जमुना कहिले सिक्यौ आकाश पातल कुवा धारा पानी तिम्रो चरने रूप फेर्ने तिम्रो जीवन हामीलाई मन पर्ने हामीलाई मन पर्ने साह्रै मिठो स्वरको धनी बेगम्र बुढा मेरी बाबै कति मिठो मिठो स्वर जाने लौ त स्वर त यति भन्दै छ नि अन्तिममा काउली बुढी सो अनि हाम्रो परवेश बाबु क्यामरामेनमा हुनुहुन्छ परवेश पोखरेल असाध्यै राम्रो ठिटो फेरि परि आए माया प्रति पनि घाँस्ने मान्छे हुनुहुन्छ के भन्नुहुन्छ अन्तिममा उहाँहरूकै अब दर्शकवृन्दहरूलाई म फर्स्ट अफ अल भन्न चाहन्छु किन भन्दाखेरि उहाँहरूकै कारणले म यहाँसम्म आउनु पुगेको र त्यसै गरी कृष्ण कडेल अङ्कल र त्यसै गरी अछाममा आउने भीमिष्ट दाई ध्रुव छेत्री दाई र त्यसै गरी मम्मी डेडी सबैले सम्झिन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकवृन्दहरूलाई र काउली बुढी सोलाई अनि क्यामराम्यान बाबुलाई पनि हजुर यति भन्दै लौ त दर्शक श्रोता हाम्रो चटक्क पर्नु भएको हाम्रो बाल गायक बेगेन्द्र बुढासँग यो चाहिँ नि तपाईँको काउली बुढी पनि बिदा हुन्छ फेरि भेटौँला माया पिराउला होला हस्त नमस्ते Thank you.